अस्पतालमा पनि कार्यरत छु तथा मेरो आफ्नो निजी क्लिनिक छ शान्ति पोलिक्लिनिक। अन्त 4 वर्षदेखि म कार्यरत छु र प्रदेश 2 नम्बर प्रदेशको म सबभन्दा पहिलो डाइटिसियन म नियुक्ति गरेको मान्छे हो र म 4 वर्षदेखि दुवै ठाउँमा आफ्नो सेवा दिइरहेको छु। म पढाइ चाहिँ भीमराव अम्बेडकर युनिभर्सिटीबाट गरेको हो र मेरो आफ्नो इन्टर्नसिप मैले दिल्लीको म्याक्स हस्पिटलबाट कम्प्लिट गरेको छु। आहार भनेको जुन हाम्रो डेली लाइफको दिनचर्या हो, ब्यालेन्स डाइट भन्दाखेरि सन्तुलित आहार र कति एजको मान्छेलाई कति बेला कति खानुपर्छ र त्यो हाम्रो ब्यालेन्स डाइटमा सबै चिजको मात्रा हुनुपर्छ। यो होइन कि हामीले कार्बोहाइड्रेट मात्रै लियो हैन, त्यसमा प्रोटिन मिनरल हैन सबै थोक फ्याट ओइल एभ्रिथिङ सबै चिज हुनुपर्छ र यो कुराको जानकारी यदि मान्छेलाई छ भने उसले आफ्नो डाइटमा 3टै मतलब 6 प्रकारको जुन चिज हुन्छ सबै चिज मिक्स गरेर र टाइम टेबल मिलाएर खानुपर्छ। कार्बोहाइड्रेट भयो हैन, पल्सेस भयो, मिनरल्स भयो, फ्याट एन्ड ओइल, अनि त्यसपछि सुगर एन्ड ज्याक्री फ्रुट एन्ड भेजिटेबल सबै थोक हाम्रो त्यो खानामा सामेल हुनुपर्छ। यो होइन कि हामीले भात दाल मात्रै खायो, जुन हाम्रो नेपाली मान्छेहरूको हाम्रो मेन खाना भनेको भात दाल हो हैन, तर त्यो भात दालले मात्रै हाम्रो पुरै ब्यालेन्स त जिउलाई गर्दैन। त जिउलाई त हरेक चिज चाहिन्छ हैन, मिनरल पनि चाहियो, सुगर र ज्याक्री पनि चाहियो, ओइल पनि चाहियो त हैन। भात र दाल मात्रै खायो भने त कार्बोहाइड्रेट र हामीले पल्सेस मात्रै लियो नि, तर त्यसको साथै हामीले ग्रिन लिफी भेजिटेबल चाहिन्छ, जस्तो हरियो सागसब्जी आफ्नो खानामा प्रशस्त रूपमा हुनु पर्यो है। अनि बडीलाई स्ट्रङ गर्न र इम्युनिटी पावर स्ट्रङ गर्नको लागि हामीले प्रोटिन लिनुपर्छ हैन। प्रोटिनमा पनि अब जस्तो धेरै जस्तो मान्छे भेजिटेरियन हुनुहुन्छ, शाकाहारी हुनुहुन्छ हैन, मांसाहारी हुनुहुन्छ। मांसाहारी भएको मान्छेले त माछा मासु खाएर आफ्नो प्रोटिनलाई ब्यालेन्स गर्न सक्नुहुन्छ, तर जुन शाकाहारी मान्छे हुनुहुन्छ, भेजिटेरियन मान्छे हुनुहुन्छ, उहाँको प्रोटिन फुलफिल गर्नको लागि हामीले जस्तो दालहरूमा पनि प्रोटिन धेरै हुन्छ, प्रशस्त मात्रामा हुन्छ र अर्को दुधमा पनि हुन्छ, पनिरमा पनि हुन्छ। त त्यस्तो चिजहरू खाएर हाम्रो आफ्नो डाइटमा जुन प्रोटिनको मात्रा कम हुन्छ त्यसलाई ब्यालेन्स गर्न सकिन्छ। स्वस्थ बस्नको लागि कमसेकम मिनिमम 3 चोटि खानै पर्छ हैन, तर हाम्रो लाइफस्टाइल यस्तो बिजी सेड्युल छ कि हामीसँग टाइम छैन। जुन हाम्रो नेपालीको एकदमै नराम्रो बानी के छ भन्दाखेरि हामीले दिनभरि एकदम थपेडी गर्छौँ, दिनभरि आफ्नो काम गर्छौँ, अनि एकैचोटि जुन हामीले रातिको खाना खान्छौँ त्यो हेभी खान्छौँ। त्यो रियलीमा त्यो तरिका राम्रो होइन हैन। मर्निङमा जुन हामीले खान्छौँ त्यो मर्निङको जुन फर्स्ट मिल हुन्छ नि, जस्तो कतिजना मान्छे अफिस जाने मान्छेले त्यही बेलामा आफ्नो लन्च गर्नुहुन्छ, त्यो जुन डाइट हुन्छ त्यो अलिक हेभी लिनुपर्छ। हेभी भन्दाखेरि तपाईँको आफ्नो मनले जतिसम्म भ्याउँछ हैन, पेटभरि खाना खाने त्यो डाइट एकदम पर्फेक्ट हुनुपर्छ। जस्तो हामीले भातै दाल खान्छौँ भने भात दाल तरकारी दही एभ्रिथिङ त्यसमा सबै ब्यालेन्स भएको खाना लिनु पर्यो। र आफ्टरनुनमा जस्तो 1 देखि 2 को बिचमा तपाईँले फ्रुटहरू लिन सक्नुहुन्छ, फ्रुटको स्यालेडहरू लिन सक्नुहुन्छ र भएन भने तपाईँहरूले जस्तो ओट्स पनि लिन सक्नुहुन्छ, दलिया पनि लिन सक्नुहुन्छ, तर पेटलाई खाली राख्नु हुँदैन, अलि थोरै मात्रामा, तर 2 देखि 3 को बिचमा या 1 देखि 2 को बिचमा लिनुपर्छ। त्यो 1 घन्टा माथि तल भएर केही फरक पर्दैन, तर लिनु त लिनुपर्छ हैन। अनि त्यसपछि रातिको बेलामा जुन तपाईँले डिनर गर्नुहुन्छ त्यो हामीले यस्तो भन्छौँ कि सुत्नुभन्दा एटलिस्ट 2 आवर पहिले लिनुपर्छ, जुन हेल्थको लागि राम्रो हुन्छ। तर रातिको खानामा अलिकति लाइट लिनुहोस् हैन। अब एकैचोटि यो होइन कि मैले भात खाएर खाने बित्तिकै सुतेको, त्यस्तो होइन, अरू चिज लिने हल्को डाइट। तर जस्तो तराईमा अहिले एकदम धेरै गर्मी छ, गर्मीलाई फुलफिल गर्नलाई तपाईँले आफ्नो बडीलाई डिहाइड्रेट गर्नु हुँदैन हैन, त्यसको लागि हामीले पानी लिनुपर्छ हैन। पानीमा तपाईँले मिनिमम या सबैजनाको लागि 12 वर्ष या 14 वर्षको उमेरदेखि लिएर 60 इयर्ससम्म
5 लिटर पानी प्रत्येक दिन लिन सक्नुहुन्छ। र पानीमा यस्तो भन्दाखेरि कि तपाईँले नर्मल पानी पनि लिन सक्नुहुन्छ, तपाईँलाई इच्छा लागेछ भने डिटक्स वाटर हुन्छ होइन, अर्ग्यानिक जस्तो राति पानीमा या 200 ml होस् होइन, 200 ml पानीमा तपाईँले पुदिना हुन्छ, मिन्टको पात होइन, तुलसीको पात हालेर त्यो पानीलाई छोपेर तपाईँले 6-7 घन्टा राख्नु भएको छ भने त्यस्तो पानी भोलिपल्ट खाँदा त्यो हेल्थको लागि एकदम राम्रो हो गर्मीको बेलामा। त तपाईँले अब 5 लिटरमा तपाईँ माथि निर्भर गर्छ कि तपाईँ कहिले त्यसलाई ग्लुकोज वाटर गर्न सक्नुहुन्छ, कहिले त्यसलाई जुसको फर्ममा लिन सक्नुहुन्छ, कहिले डिटक्स वाटर। तर 5 लिटर पानी तपाईँको बडीको लागि जरुरी हुन्छ जुन लिने। अचल हाम्रो समाजमा धेरै पहिला त्यस्तो मान्छे यो खानपानको बारेमा त्यस्तो जागरुक हुनुहुन्थेन, तर अचल मान्छे सबैजना जागरुक हुनुभएको छ। कति मान्छे आफै सोध्न आउनुहुन्छ होइन। तर हामीले यो भन्छ एज अ डाइटिसियन म यो भन्छु कि बच्चैदेखि सुरुदेखि नै हामीले बच्चालाई त्यस्तो हिसाबले खाना दिने कि उसको बढ्ने एज होइन, उसको ब्रेन पनि डेभलप हुन्छ, बोन डेभलप हुन्छ, एभ्रिथिङ सबै डेभलप हुन्छ। बच्चैदेखि हामीले उसलाई ब्यालेन्स खाना खुवाउँछौँ। जस्तो बच्चाको लागि छुट्टै क्यालोरी हुन्छ होइन, बच्चाले 1000, 1100 या 1200सम्मको क्यालोरी हुन्छ, त्यो हिसाबले हामीले उहाँहरूलाई डाइट बनाएर दिन्छौँ। तर ग्रोइङ फेजको बच्चालाई क्याल्सियम र प्रोटिन एकदम धेरै निड हुन्छ होइन, त्यो दिनै पर्छ। र हाम्रो यो व्यस्तताको कारण अझ यति धेरै रोग भइरहेछ। जस्तो पहिला हाम्रै नेपालमा जुन हाम्रो सोसाइटीमा यस्तो थियो कि रोटी खाने हाम्रो चलन थिएन होइन। हाम्रो नेपालमा रोटी कसैले पनि बुझ्दा मन पराउँदा पनि पराउँदैन थियो, हामी भात खाने मान्छे हो। तर अचल तपाईँ कुनै पनि होटलमा जानुहुन्छ, सिम्पली तपाईँसँग जसले पनि होटलको मान्छेले सोध्छ रोटी खानुहुन्छ कि भात खानुहुन्छ, यसको भनाइ कि अचल मधुमेह रोग होइन, स्ट्रेसले, हाम्रो लाइफस्टाइलले र हाम्रो खानपानको गडबडीले यति धेरै मान्छेमा मधुमेह रोग भइरहेछ। त्यसले गर्दा हेर्नु, मधुमेह एउटा यस्तो रोग हो कि उसले भित्रभित्र 3-4वटा रोगलाई निम्तो दिन्छ होइन। त्यो हाम्रो खानपानको गडबडीले पनि भएको हो। र अर्को हाम्रो जुन स्ट्रेस छ, एकअर्कासँग हाम्रो यस्तो प्रतिस्पर्धा छ, यस्तो कम्पिटिसन छ कि उहाँभन्दा म कसरी अगाडि जाउँ होइन। त्यसले गर्दा अहिले हेर्नु हाम्रो सोसाइटीमा धेरै किसिमको रोग छ। र पहिलाकै हाम्रै बाजेहरू यति लामो एजसम्म बाँच्नुहुन्थ्यो होइन। तर हाम्रो जुन एज छ, हाम्रो एज 60 to 65 मा हामी छिटै जान्छौँ होइन। अचल तपाईँ सुन्नु होला कि एकैचोटि मान्छे जिम गरिरहेछ, फिट एन्ड फाइन छ होइन, त्यही पनि त्यो मान्छेको यस्तो हुन्छ भन्दाखेरि कि एकैचोटि कार्डियक एरेस्ट भयो, हार्ट एट्याक भयो होइन। अचल हामी यो एकदम सुन्ने गरेका छौँ। तर जिम गर्दा गर्दै त्यो मान्छेको किन हार्ट एट्याक भयो होइन। जिम गर्ने मान्छेले के गर्छ भन्दाखेरि उनीहरूले धेरै जस्तो प्रोटिनमा डिपेन्ड बस्नुहुन्छ होइन, प्रोटिन डाइट, प्रोटिन सेक होइन, अरू चिजहरू उहाँहरूले छुटाउनुहुन्छ। त्यसले गर्दा डाइरेक्टली या इन्डाइरेक्टली हाम्रो जिउमा असर गर्छ। त्यो असरले गर्दा डिजिजहरू थपिँदै गइरहेछ होइन। त्यो डिजिजहरू निवारणको लागि अलिकति बच्चैदेखि आफ्नो डाइटमा कन्ट्रोल गर्ने र सकेसम्म जुन हाम्रो एकदमै नराम्रो बानी परेको छ कि हामी बाहिरको चिज धेरै मन पराइदिइरहेछौँ। हाम्रो पनि गल्ती हो एज अ प्यारेन्ट्स, म पनि एउटा मदर हो। हामी सबैको एउटा विकनेस के छ भन्दाखेरि हामी यति बिजी छौँ, बिजी हुँदाखेरि ल बच्चाले केही खान माग्यो हामीले चाउचाउ दिन्छौँ। धेरै डिमान्ड गर्यो भने बर्गर, पिज्जा, यताउता चिज, जङ्क फुडमा हामी धेरै ध्यान दियौँ। त्यो जङ्क फुड नदिनुहोस् होइन, यो भनेको होइन मैले कि ठ्याम्मै बन्द गर्नुहोस्, तर त्यसलाई विकली गर्नुहोस् होइन। आफ्नो डेली लाइफमा त्यसलाई सामेल नगर्नुहोस्, किनभने त्यो चिजहरूमा अलिक केमिकल धेरै हुन्छ होइन। अनि प्रिजर्भेटिभ चिजहरूसँग एभोइड गर्नु, नलिनुहोस्। त्यो सबैहरू न्यून गऱ्यो भने सकेसम्म हामीले रोगलाई अलिकति यो पुरै हाम्रो एरिया हेर्दाखेरि धेरै जस्तो म कहाँ आउने पेसेन्टहरू डायबिटिक हुनुहुन्छ। त्यो डायबिटिकमा फेरि यस्तो 30 वर्ष नागिसकेपछि 30 वर्षदेखि 60 वर्षको मान्छेहरू धेरै आउनुहुन्छ र लेडिजहरू धेरै आउनु गर्नुभएको छ। जस्तो अचल हाम्रो विगत 10 वर्षदेखि थाइरोइड रोग एकदम धेरै छ्यापछ्याप्ती भएको छ। तपाईँले 10 जना लेडिजलाई राख्नुहुन्छ भने त्योमध्ये 7 जनालाई लमसम 7 जनालाई तपाईँले थाइरोइड रोग भेट्नुहुन्छ। थाइरोइड रोगको मान्छेहरू आउनुहुन्छ। र अर्को एकदम खुसी लाग्छ कि अचल मान्छे अवेर भएर
आफ्नो केही डिजिज नहुँदा पनि मान्छेले आफ्नो फिटनेसको लागि या कोही मान्छे एकदम धेरै दुब्लो छ म कसरी मोटाउने, कोही ओबेस छ मोटाउनु भएको मान्छे छ भने म कसरी दुब्लाउने हैन, मेरो बच्चाको ग्रोथ राम्ररी भइरहेको छैन त्यो कसरी गर्ने, मेरो बच्चाको ब्रेन कसरी सार्प हुन्छ, त्यस्ता पेसेन्टहरू पनि धेरै आउने गर्नुभएको छ। तिरको मान्छे धेरै आउने गर्नुभएको छ। हजुर गाउँतिरको मान्छे होइन, हुन त सहरतिरको पनि आइरहनु भएको छ र गाउँतिरको अहिले यसो हेर्दाखेरि एकजनालाई थाइरोइड भएको सुन्नुभयो भने गाउँको महिलाहरू, अनि उहाँहरूलाई यस्तो हुन्छ कि उहाँलाई भयो थाइरोइड सायद मलाई पनि हो कि होइन, त्यस्तो जिज्ञासा राख्ने अचेल गाउँको मान्छेहरूमा धेरै छ र उहाँहरू आएर आफ्नो चेकअप गराउनुहुन्छ र थाइरोइड निस्कियो भने पनि मान्नुहुन्छ। एजुकेटेड मान्छेभन्दा धेरै उहाँहरूले एकदम जिज्ञासा राख्नुहुन्छ कि यो कसरी गर्ने, कसरी खाने र भनेको कुरा एकदम राम्ररी सिकाउँदाखेरि होइन, बिस्तारै सिकायो भने सबै थोक तपाईँहरूले यस्तो गर्नु भन्दाखेरि सबै कुरा मानिदिनुहुन्छ, एकदम राम्ररी मान्नुहुन्छ उहाँहरूले। तर मैले हजारौँभन्दा 5-6 हजारभन्दा माथि नै मान्छेहरूलाई भेटिसकेका छु जो मसँग सेवा लिइरहनु भएको छ। छिमेकी देश बिहारबाट रक्सोलबाट एउटा लेडी आउनुभएको थियो, त्यो लेडिजको वेट 94 केजी है, 94 केजी र उहाँको हाइट 5.2 होइन, अनि उहाँको हाइटको हिसाबले उहाँलाई 55 देखि 60 को एराउन्ड मलाई राख्नुपर्ने थियो र उहाँले कतै सायद मेरो इन्टरभ्यू हेरेर त्यहाँबाट आउनुभयो र एकदम आफै जिज्ञासा लिएरै आउनुभएको। म उहाँलाई डाइट साइड ओबेसिटीको मोटापा कम गर्नको लागि जुन मैले बताएँ होइन, उहाँले मान्नुभयो। मैले उहाँलाई भने सुरुमै आत्तिएर हुँदैन होइन, फर्स्ट महिनामै तपाईँको वजन त कम हुँदैन, तर मेरो कुरा मानिदिनुहोस्। अनि पहिलो महिनामा उहाँको 200 ग्राम जति वजन कम भएको थियो र नेक्स्ट मन्थदेखि जब उहाँले सबै कुरा मेरो फलो गर्दै जानुभयो, विकली उहाँले 3 केजी वेट लस गर्नुभएको र महिनामा उहाँले 6 to 7 केजी है। अनि 4-5 महिनापछि जब उहाँ हरेक महिना मसँग फलोअपमा आउनुहुन्थ्यो र 5 महिनापछि उहाँको वेट 60 केजीमा आउनुभयो र यति धेरै उहाँ खुसी भएर जानुभयो। हाम्रो लागि त्यही सबभन्दा ठुलो हो कि हामीले भनेको कुरा उहाँले मानिदिनु भयो र त्यो कुरालाई फलो गरेर आफ्नो डाइटमा सामेल गर्नुभयो। यति खुसी लाग्यो त्यो म बयान गर्न सक्दिनँ। यस्तो छ जस्तो हामीले भन्यो होइन, हामीले भन्यो कि तपाईँले यो हामी चार्ट बनाएर दिन्छौँ, टाइम टेबलमा बताउँछु होइन, तर त्यो कुरालाई मानिदिनु पर्ने होइन, मान्नु भएन भने मैले दिएको कुराको त कुनै अहमियत भएन होइन। त्यस्तो कुराहरू अरू चुनौती हुन्छ होइन सम्झाउनलाई। जस्तो धेरै जस्तो मलाई चुनौती त्यही ओबेसिटीको बेलामा हुन्छ, किनभने मान्छेलाई त्यो बेलामा 1 महिना जब मेरो डाइट फलो गर्नुहुन्छ त्यो महिनामा त उहाँको 200-300 ग्राम मात्रै कमी हुन्छ, अनि त्यसपछि उहाँहरू आत्तिएर आउनुहुन्छ। ल मैले त तपाईँको सबै कुरा माने, तर मेरो 200 देखि 300 ग्राम मात्रै कम भएको छ। त्यस्तोलाई अलिकति सम्झाउने बेलामा चुनौती हुन्छ, तर बिस्तारै जब उहाँको वेट लस हुन्छ त्यो खुसी जब भन्न आउनुहुन्छ त्यो चुनौती हामी बिर्सिन्छौँ। हाइटको हिसाबले हामीले क्यालकुलेट गरेको हुन्छ होइन, त्यसलाई हामीले आफ्नो मेडिकल भाषामा हामीले BMI भन्छौँ होइन, BMI भन्छौँ। त्यो हाइटको हिसाबले उहाँहरूको कति वेट हुनुपर्छ होइन, त्यो हामीले चार्टहरू दिएका छौँ। तर जेनरल भाषामा भन्दाखेरि नर्मल हाम्रो नेपालको हाइट 5 फिटदेखि 6 को बिचमा हुन्छ होइन। यदि कुनै मान्छेको 5 फिट 5 सम्म छ भने त्यो मान्छेको हाइट हामीले 50 देखि 60 को बिचमा राख्नुपर्छ वेट। त्योभन्दा माथि जानु त्यो ओबेसिटी होइन। 6 फिटको मान्छेलाई 68 केजी है, 68 या 70 त्योभन्दा माथि जानु हुँदैन। तर अचल हाम्रो सोसाइटीमा बच्चा धेरै ओबेस भइरहेछ है, बच्चा यति धेरै ओबेस छ। जस्तो अब 4 फिटको हाइट छ त्यो बच्चा पनि 40 किलोसम्म गइरहेछ होइन। त्यसलाई बच्चालाई अलिक कन्ट्रोल गर्नुपर्छ, तर बच्चाको वेट बढाउनुको कारण सायद हामी प्यारेन्ट्स नै हो जिम्मेवार होइन। हाम्रो कमी कमजोरी हो कि हामीले घरको खाना नदिकन हामीले बाहिरको जङ्क फुड आफ्नो सुविधा हेरेर होइन, चकलेट होइन, कोल्ड ड्रिङ्क भयो,
अनि जङ्क फुडहरू जस्तो बर्गर, पिज्जा, चाउमिन, अचल त चाउमिन र मोमोज हाम्रो घरमा पाइरहेको हुन्छ। घर जस्तै भन्नु पऱ्यो नि, जहाँ पनि पाउँछ। तर मोमोमा जुन पिठोको मोमो खायो भने फरक पर्दैन, तर जुन हामीले मैदावाला खान्छौँ, मैदाले पनि हाम्रो जिउ लाग्छ। त त्यस्तो चिजहरूलाई मिलाएर गऱ्यो भने कि आफ्नो वेटलाई कन्ट्रोल गर्ने होइन, अनि खानामा ग्यापिङ नगर्ने होइन, ठिक्कको खाना खाने र एक्सर्साइज नछुटाउने। र हाम्रो अचेलको गाउँको मान्छेहरू त अलिक काम गर्नुहुन्छ। हाम्रो बानी कस्तो छ भन्दाखेरि हामी बिउजिन त बिउजिन्छौँ, तर हामी फोनमा हुन्छ होइन। त्यो फोनले गर्दा हामीले वर्क गर्न पाइरहेको छैनौँ। जुन हामीले खायो त्यो हाम्रो बडीमै हुन्छ, त्यसलाई अलिकति खर्च गर्नुपर्छ। मोटापा अचेल हाम्रो सोसाइटीको लागि एकदम धेरै ठुलो विडम्बना हो है। मोटापाले धेरै किसिमको रोगहरूलाई निम्त्याउँछ, जस्तो मधुमेह भयो, ब्लड प्रेसर भयो, हृदयघात भयो। र अचेल मोटापाले गर्दा धेरै जस्तो कम एजकै मान्छेहरू, कम एज भन्दाखेरि 30+ नै मान्छेहरूको घुँडा दुख्ने होइन, किनभने हामी हिँड्दाखेरि सबै हाम्रो जिउको जुन वेट हुन्छ त्यो घुँडामा डिपेन्ड गर्छ होइन। त्यो घुँडा दुख्ने, विभिन्न किसिमको रोगहरू जस्तो थाइरोइड पनि हुन्छ, मधुमेह मैले भनिसकेँ, हृदयघात हुन्छ, ब्लड प्रेसर हुन्छ। यस्ता रोगहरूलाई मोटापाले निम्त्याउँछ र यसलाई हामीले कम गर्नको लागि खाना एकदम ठुलो रोल गर्छ। र अचल विदेशतिर होइन, विदेशतिर इन्टरमिडिएट फास्टिङ भन्छ, अचल एकदम धेरै प्रचलितमा आएको छ है। त्यो पनि एउटा छुट्टै हो, तर म धेरै प्रेफर गर्छु होइन कि खाने तर लिमिट मात्रामा खाने होइन। पेटलाई इम्टी नराखे पनि हुन्छ, तर खाने 4 चोटि खाने, तर 4 चोटिको मेरो छुट्टै खाना हुन्छ। रातिको खाना जस्तो बिहानको खाना हामीले भन्छौँ, या ब्रेकफास्ट बुझ्नुहोस्, या हाम्रो लन्च जुन 10 बजे अफिस जानुहुन्छ, त्यस्तो मान्छेले यदि बिहानको खाना खाइरहनु भएको छ भने राजा जस्तो खानुहोस्। मेरो भनाइ कि तपाईँको पेटलाई जति जरुरी छ त्यतिसम्म खानुहोस्, तर सन्तुलित आहार खानुहोस् होइन। र रातिको खाना जस्तो खाने, थोरै खाने होइन। यसको लागि म साधारण तपाईँलाई एउटा उदाहरण दिन्छु। तपाईँले एउटा गाडीमा 1 लिटर पेट्रोल भर्नुभयो, त्यो गाडीलाई तपाईँले दिनभरि चलाउनु भयो भने त्यो 1 लिटर पेट्रोल खर्च भयो होइन। तर कुनै गाडीमा तपाईँले 200 ml होइन पेट्रोल हाल्नुभयो र त्यो गाडीलाई थन्क्याइदिनु भयो, त्यो पेट्रोल खर्च हुन पाएन नि होइन। त त्यसैको भनाइ जस्तो तपाईँले बिहान खानुभयो, बिहानको तपाईँको क्यालोरी दिनभरि दिनचर्यालाई तपाईँको त्यो क्यालोरी खर्च हुन्छ होइन। तर राति तपाईँले जे खानुभयो, खाने बित्तिकै तपाईँ निदाइरहनु भएको छ होइन। धेरै जस्तो मान्छेले भन्नुहुन्छ होइन म त सुतेको थिएन, तर सुतेको थिएन, सोफामा मजाले बसेर तपाईँ फोन चलाइरहनु भएको छ भने, त त्यसकारण रातिको खाना अलिक कम खाने। र निन्द्रा पनि एकदम ठुलो रोल गर्छ मोटापाको लागि। जुन मान्छे कम सुत्नुहुन्छ उहाँ डेफिनेटली मोटाउनुहुन्छ है। त रातिको निन्द्रा 6 देखि 7 घण्टा सबैजनाको लागि राम्रो हुन्छ। र खाना कहिले पनि हतारमा नखानुहोस् कि बस गाडी छुटिरहेछ। खानालाई बिस्तारै चपाएर खानुपर्छ, किनभने जतिचोटि तपाईँ खानुहुन्छ डाइरेक्टली इन्डाइरेक्टली तपाईँको माउथबाट एउटा हाम्रो मेडिकल साइन्समा सलाइभा भन्छ जुन निस्किरहन्छ, त्यसले मान्छे दुब्लाउँछ। र खाना बिर्सेर पनि हतारमा नखानुहोस् र बाहिरको खाना सकेसम्म छोडिदिनुहोस्। तपाईँलाई धन्यवाद कि मलाई जनताको सामुने तपाईँले मलाई आफ्नो जुन मेरो पेसाको बारेमा, सन्तुलित खानाको बारेमा मैले जनतालाई बुझाउन सकेँ होइन। र म यो भन्छु फेरि यदि त्यस्तो कार्यक्रमहरू केही सोध्न मन लाग्छ, म हरेक बेला तयार छु, मलाई सोध्नुहोस्, म जनताको सेवाका लागि तयार छु। र लास्टमा फेरि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। नमस्ते।